नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 21.67 अङ्कले घटेर 2097.93 को बिन्दुमा गएर बसेको छ। 29 वटा कम्पनीमा वृद्धि भएको छ र सबैभन्दा धेरै बढ्न सफल एसपीसी छ। त्यसपछि मन्दाकिनी हाइड्रो पावर लिमिटेड छ। त्यसपछि पीपीएल छ। अरु कम्पनीहरु पनि थोरै बढेको छ र आज 215 वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्न सफल कम्पनीको रूपमा आज एमसीएचएल परेको छ। मध्यम हाइड्रो पावर छ। त्यसपछि स्वाभिमान लघु वित्तीय संस्थान लिमिटेड छ। यसरी यी कम्पनीहरु धेरै घटेको छ र 3 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 5 अर्ब 29 करोड 56 लाख बराबरको कारोबार भएको छ र आज मार्केट अलिकति राम्रै अङ्कले घटेको छ। अलि सुरुवातीको चरणमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, त्यसपश्चात यो बाहेक अरु सबैमा चाहिँ गिरावट आएको छ इन्डेक्समा। त्यस्तै आज हेर्यो भने पनि मार्केट सुरुवाती चरणमा केही बढ्न कोसिस गरे तापनि लगातार घटेर धेरै नै घट्यो र लास्टमा थोरै अङ्कले बढेर यसरी मार्केट 21.67 को बिन्दुले घटेर 2097 पोइन्टमा आएर 97.93 मा आएर बन्द भयो। यसरी मार्केटलाई हेर्दाखेरि मार्केट अलिकति तेज गिरावट भएको हो कि जस्तो लाग्छ। 3 दिन बढेको एकै दिन घट्न खोज्यो भनेर भन्दा पनि खासै फरक पर्दैन। हामीले पहिल्यैदेखि कुरा गरिराखेका थियौं मार्केट यो 3 वटा बिन्दु यो बिन्दुबाट मार्केट तल आयो भने मार्केट अलिकति बियरिश साइडमै जान सक्छ, 2000 कै लेभलमा आउन सक्छ भनेर हामीले कुरा गरेका थियौं। आज पनि मार्केट अलिकति तलै आउने हो कि भन्ने जस्तो सिनारियो चाहिँ देखाएको थियो र मार्केटमा हामीले हेर्दाखेरि यो लेभलबाट मार्केट यसरी लगातार 3 दिन बढेको मार्केट आज यसरी घट्दाखेरि अब भोलिको कारोबारलाई हेरेपछि मार्केटले यसरी यो लाइनलाई 2080 को लाइनलाई चाहिँ ब्रेक गरेर तल आयो भने मार्केटमा अलिकति डराउनु पर्ने स्थिति चाहिँ हुन सक्छ। मार्केट यसरी यहाँ बढेर यहाँबाट घटेर आयो भने 2030 कै लेभलमा यसरी यो लेभलमै मार्केट आउन सक्छ भनेर हामीले गेस गर्न सकिन्छ। मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ मार्केट अलिकति बढेर घट्न पनि सक्छ है, अलिकति विचार पुर्याएर कारोबार गर्नु होला भनेर मैले भनेको थिएँ। यसरी यो लेभलबाट यहाँबाट यसरी यो घट्न सक्छ, यसरी यो लेभलसम्म घट्न सक्छ भनेर मैले तपाईहरुलाई पहिल्यै जानकारी गराइसकेको थिएँ। यसरी यो घट्न सक्छ, बढिहाल्यो भने पनि यहाँबाट चाहिँ अब यो भोलिको मार्केटले चाहिँ डिसिजन दिन्छ यहाँबाट घट्ने कि बढ्ने भन्ने कुरा। यहाँबाट यसरी घट्न सक्ने सम्भावना चाहिँ मैले प्रबल देखेको छु। मार्केटमा अहिले जताततै राम्रो न्युज भए तापनि मार्केटलाई अलिकति साथ पुगेको छैन कि जस्तो लाग्छ। अब भोलिको मार्केटलाई हेरौँ। भोलिको मार्केट यहाँबाट तल आयो भने मार्केटले 2000 को लेभलतिरै मार्केट आउँछ भनेर चाहिँ हामी भन्न सकिन्छ। यही लेभलमा मार्केट सजिलै आउँछ भनेर हामी बुझ्न सकिन्छ। मार्केटमा अब केही इन्डिकेटरहरु लगाएर हेरौँ मार्केट कुन अवस्थामा छ भन्ने कुरा। मार्केटले आज इन्डिकेटरले के जनाउँछ त? इन्डिकेटरले पनि मार्केटलाई चाहिँ घट्छ भनेर सपोर्ट गर्छ अथवा ठिकै छ भन्ने कन्डिसनमा चाहिँ छ भन्ने कुरा इन्डिकेटरबाट चेक गरौँ। एमएसिडी हेरौँ। पहिला सुरुमा एमएसिडी हेर्दाखेरि म्याग्डी लाइन हेर्दाखेरि म्याग्डी लाइनले स्टिल सेलिङै देखाएको छ र फिक्का बनेको हिस्टोग्राम आज अलिकति ठुलो एकदम रातो बनिदिएको छ। नेगेटिभ साइडमा यसरी क्यान्डल बन्दाखेरि मार्केट स्टिल घटिरहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी मार्केटमा सेलिङ प्रेसर छ भन्ने कुरा यसले देखाइराखेको छ। त्यस्तै बुलिङ्गर ब्यान्डको कुरा गर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्ड पनि माथितिर लागेको चाहिँ अलिकति तलतिर झुकाव आउन लागेको हो कि मिडल ब्यान्डमा सपोर्ट लिएर बसेको छ। यो चाहिँ राम्रो हो। तर यदि भोलि मार्केटले यहाँबाट थोरै तल आइदियो भने मार्केट अलिकति तल्लो लेभलमा यसरी यो लेभलबाट यहाँबाट घट्यो भने अलिकति तल्लो लेभलमा चाहिँ मार्केट यो लेभलसम्म आउन सक्छ। 2030 को लेभलमा मार्केट आउन सक्छ भनेर हामी बुझ्न सकिन्छ।
सिम्पल लोअर ब्यान्डसम्म मार्केट आउन सक्छ भनेर हामी बुझ्न सकिन्छ। त्यस्तै सुपर ट्रेन्डको कुरा गरिहालौँ। सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि स्टिल बाई सिग्नलै छ। धेरै लामो समयदेखि चाहिँ सुपर ट्रेन्डमा बाई सिग्नलै छ, तर अलिकति ल्यागिङ इन्डिकेटर भएको कारणले गर्दा अब यदि मार्केट घट्ने चाहिँ भयो भने भोलि पर्सिको मार्केटमा भोलिको मार्केटले अलिकति तल आयो भने आज जस्तै गरी घट्यो भने यसमा पनि चेन्ज हुन सक्ने सम्भावना चाहिँ मैले देख्दछु। त्यस्तै हामी इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि मार्केटमा अलिकति इचिमोको क्लाउडमा पनि अब यो कन्भर्जन लाइनसम्म पुगेको यो क्यान्डलहरू अलिकति माथि गएको थियो, यहाँबाट माथि जान सकेन बिस्तारै। अब यदि मार्केट घट्ने चाहिँ भयो भने पनि यो क्लाउडलाई चाहिँ टच गर्न आउँछ जस्तो लाग्छ मलाई, मेरो विचारमा। यसरी क्लाउडमै आएर यसरी यहाँबाट फेरि मार्केटले यसरी माथि मुभ लिन सक्ने सम्भावना चाहिँ हुनसक्छ र अहिलेको साइडवेजको रूपमा रहेको मार्केटमा अलिकति कमाउन चाहिँ गाह्रो हुन्छ र तपाईहरूले पनि आफ्ना स्टकहरूलाई होल्डै गर्नुपर्ने हुन्छ। यो साइडवेजको चरणमा अलिकति कमाउन चाहिँ गाह्रो छ र आज एचआरएलको पनि अलिकति धेरै नै कारोबार भएको छ। आज विभिन्न ब्रोकरहरूले बेचिराखेको भन्ने न्युजहरू पनि आइराखेको छ र यसरी अब रिइन्सुरेन्सहरूले 20 अर्ब आफ्नो लगानी पुर्याउने भन्दाखेरि अब यी कम्पनीहरूलाई पनि अब 2-4 दिन हिट गर्न सक्छ। त्यस्तै हामी एनआरआइसीलाई त अब तपाईँहरूले बुझिसक्नु भएको छ, यो हल्ला चल्ने, त्यसपछि हल्लामा चाहिँ अलिकति उठाउने र तल्लो लेभलमा उठाएकाले माथिल्लो लेभलमा लगेर नयाँ लगानीकर्तालाई यस्तै न्युजहरूमा राखेर बेच्ने गरेको चाहिँ हामीले देखिन्छ। त्यो भएर तपाईँहरू पनि एकदमै बढिसकेका कम्पनीहरूमा नजानु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। अहिले स्टिल यहाँ चाहिँ म्यागडी माथितर्फ लागे तापनि यी कम्पनीहरूमा जानु चाहिँ उचित हुँदैन, माथि गएर किन्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। यो चाहिँ अहिले ठिकै छ। अब यसलाई 2-4 दिन हेरौँ, 2-4 दिनपछि यसले कस्तो अवस्था लिन्छ अनि त्यसपछि यी कम्पनीहरूलाई हामी चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यस्तै अब हाथवे पनि मिडल ब्यान्डबाट तल झरेको छ, अलिकति सेलिङ प्रेसरै छ, यसमा लगानीकर्ता जान चाहेनन् भनेर बुझ्नु पर्यो। त्यस्तै शिवमको कुरा गर्नुपर्दा शिवम चाहिँ मिडल ब्यान्डबाट तल आएको छ, यसले स्टिल अझै सेलिङ चाहिँ आउन सक्छ भनेर हामीले बुझ्न सकिन्छ। यसमा पनि यसले पनि कुनै डिसिजन दिएको छैन, आइहाल्यो भने पनि यो लोअर ब्यान्डसम्म आउन सक्छ। त्यस्तै जिसिआइएल घोराई सिमेन्ट इन्डस्ट्रीलाई हेरौँ। घोराई सिमेन्ट इन्डस्ट्री पनि मिडल ब्यान्डभन्दा मुनि चाहिँ बसेको छ, यसमा पनि स्टिल सेलिङ प्रेसर छ, यसमा अहिले तत्कालै जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। त्यस्तै सोनाको कुरा गरौँ। सोना मिनरल्स एन्ड ओइल लिमिटेड, यसमा पनि सेम सिमेन्ट इन्डस्ट्रीहरूमा सेमै देखिएको छ, यसमा तत्कालै कुनै ट्रेड नगर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ। बजार जब माथि जान्छ, माथि गएर बसेपछि ट्रेड गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै चन्द्रगिरी हिल्समा पनि आज अलिकति ज्यादा सेलिङै देखिएको छ। यो हिस्टोग्राम पोजिटिभ एरियामा बने तापनि यसमा चाहिँ अलिकति लगानीकर्ताहरूले प्रफिट बुक गरेको पनि हुनसक्छ। मिडल ब्यान्डसम्म अब सपोर्ट लिएर अब भोलिको क्यान्डलले तल आयो भने यो पनि स्टिल घट्न सक्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै आज समग्र मार्केट घटिरहँदाखेरि एनटिसी चाहिँ के भएको हुन्छ, उल्टा दिशामा चाहिँ चलिरहेको हुन्छ। यो बढिरहेको थियो तर पनि यसले मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तल बसेछ। यसमा चाहिँ अब केही लगानी गर्ने हो भने यसमा चाहिँ केही सिग्नल चाहिँ आउन सक्छ, बिस्तारै एमएसिडी लाइन मासतिर आउन सक्छ। हिस्टोग्रामहरू पनि यहाँ क्यान्डलहरू पनि साना साना बनेको छ र यदि मार्केट राम्रोसँग माथि जाने भयो भने यो कम्पनी पनि राम्रो हुनसक्छ भनेर चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यस्तै आज सबैभन्दा धेरै बढेको समलिङ्गी पावर कम्पनी छ। अब यसरी माथि गएको छ, नयाँ नयाँ आइपिओहरूमा नयाँ नयाँ लगानीकर्ताहरूलाई फसाउने काम भइरहेको छ जस्तो लाग्छ। तपाईँहरू पनि सेयर बजारमा लाग्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर जानेर मात्र लगानी गर्नुहोला। सेयर बजार भनेको अलिकति जोखिमकै क्षेत्र हुन्छ। त्यस्तै आज रावा पनि बढेको छ हैन, यसले अप्पर ब्यान्डभन्दा माथि गएको छ, यस्तो राम्रो छ। अब यी कम्पनीहरू नयाँ नयाँ आएको कम्पनीहरूमा एकदमै राम्रो चाम छ। अब यो ऊर्जा पनि बढेको छ। यसरी विभिन्न भर्खरै नयाँ आएका कम्पनीहरू
एकदमै राम्रोसँग बढेको हुँदाखेरि तपाईँहरूसँग छ भने पनि होल्ड गर्नुहोला। अलि राम्रो ह्यान्डसम प्रफिट आएपछि मात्र बुक गर्नुहोला। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम स्टक ट्विस्ट नेपाल छ। यसमा जोडिनु भयो भने तपाईँहरूले नेप्से सम्बन्धी विविध अपडेट पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।